यहाँहरु सबैलाई जय मसीह। हामी एकपटक फेरि लकडाउनमा छौं। यसै कारणले गरिरहेको भन्दा फरक तरिकाले सेवा गर्ने प्रयास गरिरहेका छौं। समय कठिन छ, तर हामी विश्वास गर्छौं सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ र उहाँले आफ्नो महिमाको लागि सबै कुरालाई प्रयोग गर्नुहुन्छ। जुमको सुविधाको लागि परमेश्वरलाई धेरै धन्यवाद होस् र म सबैलाई वचनको सेवामा स्वागत गर्न चाहन्छु। मेरो एकजना दाजु हुनुहुन्छ जो आध्यात्मिक र आत्मिक कुराहरूको लागि निकै चासो राख्नुहुन्छ। केही वर्ष अगाडि उहाँसँगको मेरो कुराकानीमा हामीले संसारमा विद्यमान विभिन्न धर्महरूका बारेमा कुरा गरेका थियौं। त्यही क्रममा उहाँले आफ्नो गुरुले लेखेको पुस्तकबाट येशूको बारेमा पढ्नु भएको एउटा कुरालाई बताउनु भयो। त्यस पुस्तक अनुसार येशू ख्रीष्ट आफ्नो पुनरुत्थानपछि मरियम मग्दलिनीसँग विवाह गरेर भारतको कश्मीर भन्ने ठाउँमा आउनु भयो र आफ्नो अन्तिम समय त्यही बिताउनु भयो भनेर भन्नुभयो मलाई। यही कुरा हामीले सन् 2003 मा ड्यान ब्राउनले लेखेको पुस्तक द दा भिन्ची कोड भन्नेमा पनि पाउँदछौं। अनि यो पुस्तकको मुख्य विषयवस्तु नै यही थियो। यो पुस्तक जसै प्रकाशित भयो संसारमा धेरै नै उथुलपुथुल ल्याएको थियो। त्यही क्रममा कुराकानी गर्दै गर्दा मैले उहाँलाई भने, दाजु जुन कुरा बाइबलमा लेखिएकै छैन त्यो कुरालाई कसरी सत्य भनेर मान्न सक्नुहुन्छ? प्रियहरू, परमेश्वर, येशू ख्रीष्ट र सुसमाचारको बारेमा हामीलाई अधिकार सहित सिकाउने सत्य र पर्याप्त पुस्तक भनेको बाइबल मात्र हो। क्रिस्चियनहरू माझमा गलत तरिकाले बुझिएका कुराहरू मध्ये एउटा स्वर्गको राज्य र परमेश्वरको राज्यको बारेमा पनि हो। यसको कारण कतिपय समयमा धेरै मानिसहरूले बाइबल भन्दा बाहिरबाट यसलाई सिकाउने प्रयास गर्छन्। कतिजनाले बाइबल त प्रयोग गर्छन्, तर बाइबललाई आफ्नो विचारलाई सपोर्ट गर्नलाई या त्यसलाई मद्दतको रूपमा या सहायकको रूपमा प्रयोग गर्छन्। अनि त्यसै कारणले कतिपय समयमा स्वर्गको राज्य वा परमेश्वरको राज्यको बारेमा हामीसँग धेरै गलत अवधारणाहरू छन्। स्वर्गको राज्य वा परमेश्वरको राज्य कठिन हुनुको अर्को कारण पनि यस्तो छ, किनभने बाइबलमा धेरै समयमा यसलाई दृष्टान्तहरूमा प्रयोग गरेर बताइएको छ र दृष्टान्तहरूलाई गलत बुझेको कारणले गर्दाखेरि यसको मौलिक अर्थ भन्दा मानिसहरूले हरेक शब्दमा के अर्थ छ त, के लुकेको छ त भनेर त्यसलाई बढी आत्मिकी तवरले अर्थ खोज्दाखेरि पनि धेरै गलत अवधारणाहरू हामी पाउँदछौँ। परमेश्वरको सार्वभौमिकतामा उहाँको अनुग्रह भयो भने अबको 3 हप्ता हामी दृष्टान्तहरूको रहस्यको बारेमा हेर्नेछौँ। म अनुरोध गर्दछु प्रार्थना सहित सहभागी हुनुहोस्। आज हामी मत्ती 13 अध्यायको 1 देखि 23 पदबाट स्वर्गको राज्यको बारेमा परमेश्वरको वचनबाट राज्य र साँचो विश्वास भन्ने शीर्षकमा हेर्नेछौँ। मलाई थाहा छ हामी सबै जुमबाट जोडिएको हुनाले कतिपय समयमा सुन्नलाई गाह्रो होला, तर पनि म अनुरोध गर्दछु कि प्रार्थना सहित रहनुहोला र सँगै आफ्नो बाइबलमा मत्ती 13 अध्यायको 1 देखि 23 पद हेर्नुहोला। मत्ती 13 अध्यायको 1 देखि 23 पद हेर्नुहोला। सम्भवतः स्क्रिन शेयर पनि हामी गरिरहेका छौँ। यदि हामीले त्यो स्क्रिन शेयरमा तपाईँले देख्नुहुन्छ भने त्यसलाई पनि हेर्न सक्नुहुन्छ। तर आफूसँग भएको बाइबललाई हेर्नुहोला। मत्ती 13 अध्याय 1 देखि 23 पद सुसमाचारको पुस्तक, नयाँ करारको सबैभन्दा पहिलो पुस्तक नै भएको कारणले यसलाई खोज्न खासै गाह्रो हुँदैन होला। मेरो संस्करण अनुसार यो पेज नम्बर 1326 मा छ। यदि तपाईँले फरक संस्करण प्रयोग गर्नुहुन्छ भने पनि यसलाई सजिलै भेट्न सक्नुहुन्छ। मत्ती 13 अध्यायको 1 देखि 23 पद म आशा गर्दछु सबैले पाउनुभयो होला। म हामी सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै
कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकाले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकाले ती सुकिहाले। अरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जसँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यसैयाको अगमबाडी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन्। तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिनीहरूका आँखा धन्यका हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँदछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई आशिष होस्। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी येशू प्रभुको नाउँमा तपाईको चरणमा आउँछौँ। जसै हामी तपाईको वचनबाट परमेश्वरको राज्यको सत्यता हेर्न गइरहेका छौँ, हामी प्रार्थना गर्छौँ कि हामीलाई पूर्ण सत्यतामा डोर्याउनुहोस्। तपाईको वचनको अर्थको बारेमा यदि हामीसँग गलत अवधारणाहरू छ भने पनि हामीलाई सुधार्नुहोस्। हामी स्वीकार्दछौँ कि हाम्रो भ्रष्टतामा हामी केवल आफ्नो स्वार्थलाई खोज्दछौँ र केवल तपाईले मात्र धार्मिकतामा हामीलाई अगुवाई गर्न सक्नुहुन्छ। हामी नम्रता र धैर्यतामा येशू प्रभुको नाउँमा प्रार्थना गर्छौँ। आमेन। आज हामीले हेर्न गइरहेको खण्डलाई हामी 3 भागमा विभाजन गरेर हेर्नेछौँ। तर त्योभन्दा पहिले हामी पद 1, 2 र 3 पदलाई हेर्छौँ, जसले यो खण्डको परिचयको रूपमा काम गर्छ। त्यसपछि हामी 4 पददेखि 9 पदलाई हेर्नेछौँ। त्यहाँ हामीले साधारण दृष्टान्त पाउँछौँ जुन येशूले भन्नुभएको छ। त्यसपछि हामी 10 देखि 17 पदलाई हेर्नेछौँ। 10 देखि 17 पदमा येशू ख्रीष्टले अब दृष्टान्त किन भन्नुभएको छ भनेर त्यसको उद्देश्य बताउनु भएको छ। दृष्टान्तको उद्देश्य बुझ्न निकै आवश्यक हुन्छ, किनभने येशूको सेवकाईमा उहाँले धेरै दृष्टान्तहरूको प्रयोग गर्नुभएको छ। यदि तपाईले 13 अध्यायलाई मात्रै हेर्नुहुन्छ भने कम्तीमा 7 वटा दृष्टान्त त्यहाँ पाउनुहुन्छ। त्यसै कारणले येशूले दृष्टान्तमा किन भन्नुभयो यो बुझ्नु हाम्रो लागि
एकदमै आवश्यक हुन्छ। त्यसपछि हामी तेस्रो खण्डमा 18 देखि 23 पदलाई हेर्नेछौँ, जहाँ हामीले दृष्टान्तको अर्थ पाउँछौँ अनि यो दृष्टान्तको अर्थ येशू ख्रीष्ट आफैले सिकाउनु भएको छ। हामी पद 1 देखि सुरु गरौँ। यदि हामी येशू ख्रीष्टको सेवकाईमा हेर्छौँ भने येशू ख्रीष्टको सेवकाई सायद संसारको सबैभन्दा कठिन सेवकाईहरूमध्ये एक थियो, किनभने येशू ख्रीष्टले आफ्नो सेवकाईमा धेरै विरोधहरूको सामना गर्नु परेको थियो। यदि तपाईले अध्याय 12 मा हेर्नुहुन्छ भने यो कुरा प्रष्ट देखिन्छ कि मानिसहरू येशू ख्रीष्टलाई हेर्न आएका छन्, येशू ख्रीष्टलाई सुन्न आएका छन्, ठूलो भिडहरू पनि भेला भएको छ। तर त्यो भिडहरू भेला हुँदै गर्दा येशू ख्रीष्टलाई धेरै दोषहरू पनि लगाइएको छ। एउटा दोष यस्तो छ, यसले बाल बिजुलद्वारा भूतहरू निकाल्छ। तर सत्य कुरा त येशू ख्रीष्टले पवित्र आत्माद्वारा भूत निकाल्नुहुन्थ्यो। अझै हामी अगाडि बढ्दै जान्छौँ भने येशू ख्रीष्टकी आमा, उहाँका भाइहरू र उहाँकी बहिनीहरू पनि येशू ख्रीष्टलाई भेट्न आएका छन्, तर तिनीहरू येशू ख्रीष्टबाट सुन्न होइन, तर येशू ख्रीष्टको मन ठेगानमा छैन। मर्कुस 3:21 पदमा यही दृष्टान्तको बारेमा कुराकानी गर्दै गर्दाखेरि भनेका छन् उहाँको मन ठिक ठेगानमा छैन, त्यसैले त हामी उहाँलाई घरमा लैजान आएका छौँ भनेर भन्छन्। मत्ती 12 अध्यायको 47 पदमा हामी हेर्छौँ भने उहाँको परिवार उहाँलाई लिन आएको छ र येशू ख्रीष्टले भन्नुहुन्छ त्यतिखेर, मेरो पिताको इच्छा पालन गर्ने नै मेरा भाइ बहिनी र मेरी आमा हुन्। 12 अध्यायको 50 पदमा उहाँले यो भन्नुहुन्छ। यदि हामी येशू ख्रीष्टको सेवकाईलाई हेर्छौँ र यो कुराहरूलाई मध्यनजर गर्छौँ भने हामीले एउटा प्रष्ट विभाजन के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्ने समूह छ, येशू ख्रीष्टलाई विश्वास नगर्ने समूह छ। 12 अध्यायको अन्तिममा आइपुग्दासम्म हामीले यो कुरा देख्छौँ। जब हामी 13 अध्यायमा आउँछौँ त्यही विभाजनमा यो अध्याय निर्माण भएको छ र यो विभाजनलाई 13 अध्यायले प्रष्टसँग हामीलाई बताउँदछ। 13 अध्यायको 1 पद त्यही दिन भन्ने शब्दबाट सुरु भएको छ। जब हामी यो शब्दलाई हेर्छौँ यो 13 अध्याय 12 अध्यायसँग एकदमै सम्बन्धित छ, वा भनौँ भने त्यहीबाट निरन्तर रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। हुनसक्छ त्यही दिन येशू ख्रीष्टका परिवारका सदस्यहरू जसले उहाँलाई लिन आए, घर लैजान सम्भव भए र घर गइसकेपछि केही समयपछि उहाँ घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो, वा त्यही दिन जब उहाँले सिकाउँदै हुनुहुन्थ्यो परिवारका सदस्यहरू उहाँलाई लिन आए, उहाँले उनीहरूसँग जाने इच्छा गर्नु भएन र जुन घरमा उहाँले सिकाउँदै हुनुहुन्थ्यो त्यो घरबाट निस्केर उहाँ समुद्रको किनारमा गएर बस्न थाल्नुभयो। जे कुरा पनि दुईटामा एउटा सम्भाव्यता हुन सक्दछ। तर जसै उहाँ समुद्रको किनारमा गएर बस्नुभयो, हामी पद 2 मा देख्छौँ कि एउटा ठुलो भिड फेरि उहाँको नजिक भेला भएको छ। प्रियहरू, येशू ख्रीष्टको सेवकाईको बारेमा कुराकानी गर्दै गर्दाखेरि हामी पाउँछौँ बारम्बार उहाँलाई ठुलो भिडहरूले पछ्याउने गर्दथ्यो, किनभने उहाँले फरिसीहरू जस्तो वा शास्त्रीहरू जस्तो होइन, तर अधिकार सहित साँचो कुराहरू सिकाउनुहुन्थ्यो। उहाँले चङ्गाई र आश्चर्य कर्महरू गर्नुहुन्थ्यो। त्यति मात्र नभएर मानिसहरूलाई साँचो प्रेम र दया पनि दर्शाउनुहुन्थ्यो। येशू ख्रीष्टको आफ्नो व्यक्तित्व, येशू ख्रीष्टको गर्ने काम र येशू ख्रीष्टको चरित्रलाई देखेर मानिसहरू उहाँलाई पछ्याउन आउँदथे। तर हामी एउटा कुरामा निश्चित हुनुपर्दछ कि ठुलो भिडले पछ्याउँछ भन्दैमा सबै मानिसहरू उहाँलाई विश्वास गरेर आएका थिए भन्ने कुरा चाहिँ होइन। कतिजना सायद हुनसक्छ उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, अब के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर जादुगरको वरिपरि मान्छेहरू भेला भए जस्तै त्यसरी भेला हुन पनि सक्थ्यो। कतिजनालाई सायद येशू ख्रीष्ट र फरिसी र शास्त्रीहरूको बीचमा हुने टकराव एकदमै मन पर्थ्यो होला, त्यसै कारणले नि भेला हुन सक्दथ्यो। यूहन्ना 6 अध्यायमा येशू ख्रीष्टलाई मानिसहरूले खोज्दै गर्दाखेरि येशू ख्रीष्टले उनीहरूलाई दोष दिएर भन्नुहुन्छ 6 अध्यायको 26 पदमा कि तिमीहरू साँच्चै मलाई खोजेको होइन, तर रोटी खाएको कारणले तिमीहरूले मलाई खोजिरहेका छौ।
याद गर्नुस् प्रियहरू, हामी यो कुरामा निश्चित हुनुपर्दछ कि ठुलो भिड जम्मा हुँदैमा सबैले परमेश्वरको सत्यतालाई खोज्छन् भन्ने चाहिँ छैन। ठुलो भिडले सफलतालाई कहिले पनि मापन गर्दैन। तर जसै भिड जम्मा भयो, जम्मा भइसकेपछि उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। येशू ख्रीष्टले आफ्नो सेवकाईमा मानिसहरूलाई यसै गरी नै सिकाउनु भएको थियो। मत्तीको पुस्तक येशू ख्रीष्टले सिकाउनु भएको कुराहरूमा नै आधारित छ र त्यसैमा यो पुस्तक निर्मित छ। जसै उहाँले सिकाउन लाग्नुभयो, उहाँ ढुङ्गामा चढेर बस्नुभयो। भिड धेरै भएको कारणले उहाँले अलि अग्लो स्थानमा चढेर सिकाउनु सबैभन्दा उपयुक्त हुन्थ्यो र उहाँले त्यसै गर्नुभयो। जसै उहाँ ढुङ्गामा चढ्नुभयो, उहाँ उभिएर होइन तर बसेर सिकाउन लाग्नुभयो, जुन रब्बीहरूले सिकाउने आधिकारिक तरिका थियो र येशू ख्रीष्टले पनि त्यही तरिकालाई प्रयोग गर्नुभएको छ। यदि हामीले डाँडाको उपदेशलाई हेर्छौँ भने डाँडाको उपदेश मत्ती 5 अध्यायको 1 पदमा जसै उहाँ डाँडामा जानुभयो, फेरि उहाँले बसेर नै सिकाउन लाग्नुभएको हामी कुरा पाउँदछौँ। अनि यसले हामीलाई बताउँदछ कि येशू ख्रीष्टले आधिकारिकतामा सिकाउनुहुन्छ, उहाँ एक असल गुरु हुनुहुन्छ। तर यो समयमा उहाँले विगतमा भन्दा अलिकति फरक तरिकाले तिनीहरूलाई या उपस्थित भिडलाई सिकाउनु भएको छ। त्यो हो उहाँले दृष्टान्तमा धेरै कुराहरू भन्नुभएको छ, दृष्टान्तमा सिकाउनु भएको छ। दृष्टान्त शब्द जुन हामी नेपालीमा पाउँछौँ यो ग्रीकको पाराबोले भन्ने शब्दबाट आएको छ र जुन हिब्रू शब्द मसाल भन्ने शब्दको उल्था हो। प्राय गरी दृष्टान्तहरूलाई मानिसहरूले एउटा कथाको रूपमा उल्था गर्छन्, तर मसाल भन्ने शब्दले केवल कथालाई मात्र नभएर गीतहरूलाई, वियोगान्त कविताहरूलाई, उखानहरूलाई वा प्रश्नहरू, उदाहरणको लागि हामीले बुझ्ने भाषामा भन्ने भने गाउँ खाने कथाहरूको प्रश्न हुन्छ, त्यस्तो प्रश्नहरूलाई समेट्दछ। यदि दृष्टान्तको सरल परिभाषा दिने हो भने दृष्टान्त भनेको बुझिने वा देखिने चित्र र वस्तुहरूलाई प्रयोग गरेर नदेखिएको वा लुकेको सत्यता सिकाउने माध्यम हो। म फेरि दोहोऱ्याउँछु, बुझिने वा देखिने चित्र तथा वस्तुहरूलाई प्रयोग गरेर नदेखिएको वा लुकेको सत्यता सिकाउने माध्यम हो। इतिहासका प्रख्यात दार्शनिकहरूले पनि यस्तो प्रकारको सिकाउने विधिलाई प्रयोग गर्दथे। किनभने दृष्टान्तहरूले यस्तो प्रकारको सिकाउने विधिले साधारण मानिसको लागि सामान्य अर्थ दिन्थ्यो, तर जसले यसको अर्थ बुझ्नुपर्छ तिनीहरूको लागि चाहिँ विशेष अर्थ लुकाइएको हुन्थ्यो। उदाहरणको लागि प्लेटोले आफ्नो सबै शिक्षाहरू साधारण मानिसहरूबाट लुकाउन चाहन्थे, किनभने उनको गुरु सुक्राटसले जसो सिकाउन थाले त्यो शिक्षा मानिसहरूले पचाएनन् र सुक्राटसलाई मारिसकेपछि उनले सबै सिकाउने कुराहरू चाहिँ यसै गरी लुकाएर सिकाउन चाहन्थे। यो एकदमै प्रख्यात विधि थियो। यहुदी शिक्षकहरूले पनि आफ्नो शिक्षाको मुख्य कुराहरूलाई सिकाउनको लागि दृष्टान्तको प्रयोग गर्ने गर्दथे। झट्टै हेर्दाखेरि दृष्टान्त निकै सरल र साधारण जस्तो देखिन्छ, तर यसले एकदमै गहिरो सत्यता बोकेको हुन्छ। अनि दृष्टान्त चाहिँ एउटा मात्र सत्यतालाई प्रकट गर्नलाई प्रयोग हुन्छ, तर धेरै प्रचारकहरूले यसमा प्रयोग भएको हरेक शब्द, हरेक चित्रहरूलाई खोतल्दै निकै धेरै आत्मिक अर्थहरू खोज्न थाल्छन्, जसले गर्दा कतिपय समयमा दृष्टान्तको अर्थ नै अनर्थ हुन जान्छ, या एक हिसाबले भन्ने भने धेरै कुराहरू गन्जागोल हुन जान्छ। अनि यसको हामीले सठिक चित्र अर्को हप्ताको असल सामरीको दृष्टान्तलाई हेर्दाखेरि हेर्न सक्छौँ। दृष्टान्तहरू जति नै सरल देखिन्छन् त्यति नै बुझ्नको लागि गाह्रा पनि छन्, किनकि यसलाई बुझ्नको लागि एकदमै ध्यानपूर्वक सुनाइको आवश्यकता पर्दछ। त्यसैले येशूले भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्। हामी पहिलो खण्डलाई हेर्नेछौँ, त्यो दृष्टान्त आफै छ। 3 पदको
देखि 9 पदसम्म हामीलाई हेर्छौँ भने त्यहाँ एउटा सामान्य दृष्टान्त हामीले पाउँदछौँ। यो दृष्टान्तको शीर्षकमा हामीले बिउ छर्नेको दृष्टान्त भन्ने पाउँछौँ, तर मलाई लाग्दैन कि यो शीर्षकले यसको पूर्ण रूपमा न्याय गर्छ, किनभने यो शीर्षकको मुख्य केन्द्र बिउमा भन्दा पनि या बिउ छर्नेमा भन्दा पनि बिउ छरिएका जमिनमा या माटोमा हामी पाउँदछौँ, किनकि यहाँ माटोको अवस्थाले नै बिउको भविष्यलाई निर्धारण गर्दछ। सबै ठाउँमा उही बिउ छरिएको छ, तर फसल ल्याउने कुरा चाहिँ माटोले निर्धारण गर्दछ। यसुले गालिलका मानिसहरूलाई कृषिको उदाहरण दिएर सिकाउनु भएको छ। यसमा हेर्दाखेरि हामीले यसुले आफ्नो शिक्षालाई कति सरलसँग सिकाउनुहुन्छ भन्ने कुरा देख्न सक्छौँ र कृषि मानिसहरूको लागि बुझ्न सक्ने उदाहरण थियो। हामी प्रचारक र शिक्षकहरूलाई यो चुनौती छ, कतै हामीले परमेश्वरको सन्देशलाई अनावश्यक रूपमा जटिल बनाएर मानिसहरूलाई अन्योलतामा त राखेका छैनौँ। कतिपय समय हामीलाई लाग्न सक्छ हामीले एकदमै ईश्वर शास्त्रीय ठुलो ठुलो शब्दहरू प्रयोग गर्यो भने हाम्रो शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ र मानिसहरूको लागि असल हुन्छ भन्छौँ, तर होइन, जति नै सरल त्यति नै महत्त्वपूर्ण र अर्थपूर्ण बन्न जान्दछ। यो हामी प्रचारक र शिक्षकहरूको लागि ठुलो चुनौती छ। यसुले बिउ छर्नेको दृष्टान्तमा यसरी भन्नुहुन्छ, एकजना बिउ छर्न निस्केको छ। जब इजरायलमा मानिसहरू बिउ छर्न निस्किन्थे उनीहरू झोलाभरि बिउ बोकेर हिँड्ने गर्दथे। जसै उनीहरू बिउ छर्थे मुठीमा झोलाबाट बिउ निकाल्थे र हातले यसरी छर्कने गर्दथे। जसै बिउ छर्किन्छ फेरि झोलाबाट निकालेर छर्किने तिनीहरूले गर्दथे। पास्टर जोन मकार्थरले आफ्नो पुस्तकमा यसरी भन्नुभएको थियो, जसै येशू ख्रीष्टले यो दृष्टान्त भन्दै गर्दाखेरि वरिपरि सम्भवतः कुनै मानिसले बिउ छरिरहेको हुन सक्थ्यो, किनभने यो एकदमै साझा र प्रख्यात र सजिलै देख्न सकिने चित्र थियो, किनभने प्यालेस्टाइन इजरायल कृषि प्रधान देश थियो त्यतिखेर। मैले अघि भने चाहिँ यस दृष्टान्तले बिउ छर्ने मानिसभन्दा बिउ छरिएको माटोमा बढी आफ्नो ध्यान केन्द्रित गरेको छ। जब येशूले 18 पददेखि यसको अर्थ भन्न सुरु गर्नुहुन्छ उहाँले सिधै पहिलो माटोबाट सुरु गर्नुहुन्छ। उहाँले बिउ छर्ने मानिसलाई भन्दा पनि माटोलाई बढी केन्द्रमा राख्नु भएको छ। हामीले यस दृष्टान्तबाट बिउ छर्ने मानिसको परिचय प्रत्यक्ष रूपमा पाउन सक्दैनौँ, त्यसैले पनि बिउ छर्नेको भन्दा पनि बिउ छरिएको माटोको दृष्टान्त हो यो। पद 4 मा यसरी बिउ छर्दै गर्दा केही बिउ बाटोतिर र चराचुरुङ्गीहरूले केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर खाए भनेर भनेको छ। यो पढ्दै गर्दा हामीलाई लाग्न सक्छ यो बिउ छर्ने मानिस कति गैर जिम्मेवार छ, किनकि यसले कसैले पनि बाटोमा त बिउ छर्दैन। हामी पनि गएर पानी पर्यो भन्दैमा बाटोमा गएर धान त रोप्दैनौँ नि त। कसैले पनि बाटोमा बिउ छर्दैन, किनभने बाटोबाट केही पनि फल आउँदैन र यो एकदमै सत्य हो। तर हामीले विचार गर्नु पर्दछ कि यो बाटो अहिले हामीले विचार गर्ने जस्तो कालो पत्र लगाइएको फराकिलो बाटो भने पक्कै होइन। यदि हामीले 12 अध्यायको 1 पदलाई हेर्छौँ, मती 12 अध्यायको 1 पदलाई हेर्छौँ भने हामीले प्रष्ट बुझ्न सक्छौँ, किनभने सबातको एक दिनमा येशू ख्रीष्ट र उहाँको चेलाहरू यात्रा गर्दै जानुभएको छ। यात्रा गर्दै गर्दा उहाँहरू खेतको बीचबाट बाटोमा भएर जानुभएको छ अनि बाटोमा हिँड्दै गर्दाखेरि चेलाहरूले अन्नको बालाहरू टिपेर खान थालेका छन्। यो बाटाहरू खेतको बीचमा भएर हिँड्ने बाटोहरू थियो, जुन सानो तर महत्त्वपूर्ण थियो र मानिसहरूले यसलाई प्रयोग गर्ने गर्दथे। हामी पनि गाउँहरूमा खेतहरू हेर्छौँ भने खेतको आलीमा एउटा सानो बाटोहरू हुन्छ अनि त्यो एउटा खेतबाट अर्को खेतबाट जानलाई सजिलो हुन्छ र प्राय गरी यो बाटोहरू एकदमै सर्टकट यानि कि छिटो छरितो रूपमा जानको लागि पनि हामीले गाउँहरूमा प्रयोग गरेको देख्छौँ अनि यो बाटो पनि त्यस्तै थियो। र बिउ छर्ने क्रममा मैले अघि भनिसके जस्तै हातले छरेको कारणले गर्दाखेरि कति बिउहरू बाटोमा पर्ने गर्दथे, तर बाटोहरू बिउ छर्नको लागि उपयोग नगरिने भएको कारणले गर्दा यो बिउको लागि पनि तयार नगरिएको कारणले गर्दाखेरि चाहिँ चराचुरुङ्गीहरू नजिकै हुन्थे र यसलाई आएर खाइदिन्थे। भनिन्छ बिउ छर्ने मानिसको पछाडि चाहिँ धेरै चराहरू पछि लाग्थे अरे, किनभने सजिलो आहार तिनीहरूले
पाउँछन्। त्यति मात्र नभएर यो बिउले फल फलाउन पाउँदैन, किनभने लुका 8 अध्यायको 5 पदमा भनिएको छ बाटोमा छरिएको कारणले गर्दाखेरि यो बिउलाई मानिसहरूले आएर कुल्चिदिने पनि गर्दथे। पद 5 देखि 6 अनुसार यदि हामी हेर्छौँ भने केही बिउ ढुङ्गेनी जमिनमा पर्यो भनेर भनिएको छ र गहिरो माटो नभएकोले गर्दाखेरि बिउहरू छिट्टै उम्रे र जब घाम लाग्यो र जरा नभएकोले ती सुकिहाले। याद गर्नुहोस्, यो बिउ पनि जानी जानी ढुङ्गाहरूको बीचमा छरिएको होइन। बिउ छर्ने मानिसले जब बिउ छर्छ हामी देख्दछौँ सामान्यतया खनजोत गरिसकेपछि त्यहाँ हुने ढुङ्गाहरूलाई चाहिँ के गर्छ, उठाउँछ, हटाउँछ र एटलिस्ट बिउ छर्नको लागि कम्तीमा पनि त्यसलाई तयार गर्ने गर्दछ। जसै बिउहरू त्यहाँ छरिएको छ तर सम्भवतः गाह्रो के छ भने त्यो सतह मुनि झन् ठुलो ढुङ्गाहरू छ, माटो कम छ, त्यसै कारणले माटो कम भएको कारणले बिउ उम्रिन त उम्रिन्छ तर धेरै जरा हाल्न पाउँदैन। जसै जरा हाल्न पाउँदैन चर्को घाम लाग्छ, घाम लागिसकेपछि ओइलाएर हराउँछ। किनभने जरा नै बलियो छैन भने कसरी थामिने र। जरा वा जगको महत्त्वको विषयमा येशूले अर्को एउटा कथा पनि भन्नुभएको छ, त्यो हो चट्टान र बालुवामाथि बनेको घर। जुन घर चट्टानमाथि बनेको छ कठिन परिस्थितिहरूमा पनि खडा र स्थिर रहन्छ, तर बालुवामाथिको घर साधारण तरिकाले पनि साधारण समस्यामा पनि ढल्छ। यो कुरा मत्ती 7 अध्यायको 24 देखि 27 पदमा हामीले पाउँछौँ। त्यसै गरी पद 7 अनुसार तेस्रो प्रकारको माटो चाहिँ काँडाहरूको माझमा थियो। पक्कै पनि बिउ छर्ने बेलामा काँडाहरूलाई हटाएर नै बिउ छरिएको थियो र बिउ छरिन्छ, तर समयको अन्तरालमा जसै बिउ बढ्न थाल्यो काँडाहरू पनि के भयो, सँगै बढ्न थाल्यो। काँडाहरू बढ्न थालिसकेपछि बिउले पाउनुपर्ने ठाउँ, बिउले पाउनुपर्ने पोषण र बिउले पाउनुपर्ने सूर्यको प्रकाश सबै खोसेर काँडाहरूले असल बिउलाई पनि के गरिदियो, निसासी दियो। दुःखको कुरा हुर्किए तापनि यो बिउबाट त्यो बाली हुर्किए तापनि पहिलो 2वटा जस्तै यो पनि व्यर्थ भयो, किनभने यसले पनि फल फलाउन सकेको छैन। पद 8 अनुसार अरू बिउहरू चाहिँ निकै असल र मलिलो जमिनमा परे भनेर भनिएको छ, किनभने बिउ हुर्किनको लागि र बढ्नको लागि यो उपयुक्त माटो थियो। उपयुक्त माटो भएको कारणले गर्दा यसले पर्याप्त फल दिएको छ। हरेक किसानको एउटै चाहना हुन्छ कि उसको बिउले प्रशस्त फल फलाओस्, किनभने फलले नै सफलतालाई जोखिन्छ। पहिलो 3वटा माटोबाट आउने फलहरू हेर्दाखेरि यो किसान निकै नै घाटामा जाने जस्तो देखिन्छ, किनभने जहाँ छरेको छ त्यहाँबाट एउटा दाना पनि, एउटा सिता पनि फसलहरू आएको छैन। तर अन्तिम जमिनबाट जसै फसलहरू आउँछ यो फल चाहिँ एकदमै धेरै छ र सबैको लागि पर्याप्त छ, किनभने यहाँ हामीले 100 गुणा, 60 गुणा र 30 गुणा फल फलायो भनेर भनिएको पाउँछौँ। यो निकै नै धेरै हो, किनभने यदि हामी इजरायलको भौगोलिक अवस्थालाई हेर्छौँ भने त्यतिखेर केवल एउटा बिउबाट 7 वा 8 गुणा मात्रै फल फल्ने गर्दथ्यो। तर जसै येशूले 100 गुणा, 60 गुणा र 30 गुणा फललाई प्रयोग गर्नुभएको छ, यो चित्रले एकदमै पर्याप्ततालाई चाहिँ बताएको छ। यहाँ हामीले पर्याप्त रूपमा फसल पाउँछ भनेर भन्छौँ। यो दृष्टान्तलाई अन्त्य गर्दै गर्दा येशूले पद 9 मा भन्नुहुन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। झट्टै हेर्दा यो अलिकति रुखो सुनिन्छ। के येशूले सुनाइराख्नु भएको मानिसहरूको कान नै थिएन र? वा के येशूले तिनीहरूलाई जिस्काइराख्नु भएको थियो? जसको सुन्ने कान छ त्यसले सुनोस् भन्दा सायद सम्भवतः कतिजनाले आफ्नो कान छोपे पनि होला। जसै येशूले यो भन्नुभएको छ, यो भनाइको अर्थ येशू चाहनुहुन्छ कि मानिसहरूले यसलाई बुझ्ने चाहना गरून्। साधारण तरिकाले हेर्दा सुन्ने मानिसहरूले बिउ र फसलको कथा भनेर यसलाई बुझ्न सक्छन्, तर येशू ख्रीष्ट यस संसारको उत्कृष्ट किसान बन्नलाई आउनु भएको होइन। उहाँ त पापी मानिसहरूको उद्धारक हुनुहुन्छ।
त्यसैले उहाँले बताउनु भएको कथाभित्र पक्कै न पक्कै केही फरक सत्यता हुनुपर्छ र फरक सत्यता हामीले देख्दछौँ। जसै उहाँले जसको सुन्ने कान छ त्यसले सुनोस् भनेर भन्नुभएको छ। मानिसहरू जसले परमेश्वरको राज्यको सत्यता बुझ्न चाहन्थे तिनीहरू पक्कै पनि आउने थिए र सोध्ने थिए, तपाईँले भन्न खोज्नु भएको अर्थ के हो त? एक हिसाबले भन्ने हो भने यसुले भर्खर भन्नुभएको दृष्टान्त त्यही भएका मानिसहरूलाई तिनीहरूको अवस्था बताउनको लागि थियो। यो कुरालाई हामी अलि पछिका पदहरूमा 18 देखि 23 मा प्रष्टसँग देख्न सक्छौँ। तर जसै यसुले भन्नुभएको छ, जसको सुन्ने कान छ त्यसले सुनोस्, त्यसले सुन्न चाहने मानिसहरू पक्कै पनि आउनेछन् भन्ने कुरालाई इङ्गित गर्छ। र पद 10 देखि 17 मा कि एउटा समूह आएर उहाँलाई सोधेको छ र येशू ख्रीष्टले तिनीहरूलाई भन्न थाल्नु भएको छ उहाँले दृष्टान्तमा तिनीहरूसँग किन बोल्नुहुन्छ र दृष्टान्तमा किन भन्नुहुन्छ। आजको वचनको दोस्रो खण्डमा प्रवेश गर्दा हामी देख्दछौँ कि उहाँका चेलाहरू येशू कहाँ आएर भन्छन्, तपाईँ तिनीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ। यस खण्डमा आइपुग्दा हामीले दृष्टान्तको उद्देश्यले दृष्टान्तको व्याख्या वा अर्थलाई खोल्नु एकदमै आवश्यक छ भनेर वर्णन गरेको हामी यहाँ पाउँदछौँ। तर जसै हामी हेर्छौँ, हामी यहाँ तिनीहरू र तिनीहरू भनी प्रष्ट एउटा विभाजन हामी देख्दछौँ। यसुले भन्नुहुन्छ तिनीहरूलाई स्वर्ग राज्यको रहस्यहरू ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। यसै कारणले जसको लागि रहस्यको ज्ञानहरू दिएको छ तिनीहरूको लागि व्याख्या गरिदिनु निकै नै आवश्यक हुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्टले यो दृष्टान्त गोप्य कोठामा भन्नुभएको छैन। येशू ख्रीष्टले यो दृष्टान्त सार्वजनिक रूपमा सबैलाई भन्नुभएको थियो, तर यसको अर्थ भने उहाँले गोप्य रूपमा चेलाहरूलाई मात्र दिनुभएको छ। यहाँ रहस्य भन्ने शब्दको पनि प्रयोग गरिएको छ र यसको ज्ञान केवल चेलाहरूलाई मात्र दिएको छ। कहिलेकाहीँ हामी सारा संसार, विशेष गरी सुसमाचार नसुनेकाहरूले परमेश्वरको वचन बुझुन् भनेर विभिन्न योजना र रणनीतिहरू बनाउँछौँ। मानिसहरूले बुझ्नुपर्छ भनेर एकदमै उनीहरूको माझमा गएर आफ्नो भरमग्दुर प्रयास, स्रोत र साधनहरू खर्च गरेर एकदमै तिनीहरूलाई केन्द्रमा राखेर हामी बताउन र खोज्छौँ र प्रयास गर्छौँ। कतिपय समयमा उनीहरूलाई एकदमै लोभ्याउँछौँ। तर प्रियहरू, परमेश्वरको वचन संसारले बुझे पनि नबुझे पनि, तर उहाँको रगतद्वारा उद्धार पाएको मण्डली र उहाँको नाउँमा बोलाइएका मानिसहरूले चाहिँ बुझ्नुपर्छ। किनभने परमेश्वरको सत्यताको रहस्यको अर्थ केवल मण्डलीलाई मात्र दिएको छ। यो कुराहरू बाहिरको मान्छेले बुझ्न सक्दैनन्। उनीहरूले बुझे पनि नबुझे पनि त्यति फरक पर्दैन, तर परमेश्वरको मण्डलीले परमेश्वरको वचनलाई बुझ्नु पर्छ। प्रियहरू, हामी मण्डलीका सदस्यहरू के परमेश्वरको वचन बुझ्नको लागि येशू कहाँ प्रार्थना सहित आएका छौँ कि छैनौँ? हामी प्रार्थना सहित येशू कहाँ आउनुपर्छ। अझै भनौँ भने जब हामी परमेश्वरको वचन बुझ्दैनौँ भने मण्डलीको सदस्य भएको कारणले एक अर्कालाई परमेश्वरको वचन बुझ्नलाई सहायता गर्नुपर्छ। किनभने परमेश्वरको वचन परमेश्वरको अनुग्रहद्वारा बोलाइएको मानिसहरूको लागि हो। यो बुझ्नको लागि हामीले एकअर्कालाई सहायता गर्नै पर्छ। यदि गर्दैनौँ भने यसको अर्थ नै, यसको उद्देश्य नै हराएर जान्छ। परमेश्वरको राज्यको सत्यतालाई बुझ्ने अवसर केवल हामीलाई मात्र दिएको छ र केवल चर्चले मात्र परमेश्वरको वचनलाई पूर्ण रूपमा पालना गर्न सक्छ। संसारका मानिसहरू जो आफ्नो पापमा छन्, अपराधमा छन्, उनीहरूले परमेश्वरको वचन बुझेर यसलाई पूर्ण रूपमा पालना गर्छन् भन्ने हामीले कहिले पनि आशा गर्न सक्दैनौँ, किनभने तिनीहरूले सक्दैनन्। तर केवल चर्चले मात्र यसलाई बुझ्न सक्छ र केवल चर्चले मात्र यसलाई परमेश्वरको अनुग्रहमा पालना गर्न सक्छ।
त्यसैले बुझ्नको लागि हामी प्रार्थना सहित आउनुपर्छ र एकअर्कालाई बुझ्नको लागि सहायता गर्नुपर्छ। पद 13 देखि 15 मा यसुले तिनीहरूसँग दृष्टान्तमा नै बोल्नुको कारणलाई अझै प्रष्ट पार्नुहुन्छ र भन्नुहुन्छ, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर पनि तिनीहरू बुझ्दैनन्। त्यसपछि उहाँ यसैया 6 अध्यायमा प्रयोग गरिएको खण्डलाई प्रयोग गर्दै फेरि भन्नुहुन्छ, यी मानिसहरूले सुनेर नबुझुन् र हेरेर पनि नदेखुन् भन्नुभएको छ, किनभने यसको कारण चाहिँ तिनीहरूको पापले गर्दा हो। यसैया 6 अध्यायमा अगमवक्ताले परमेश्वरको दर्शन पाउँछन् र उनले आफू र आफ्ना मानिसहरूको दरिद्रता र भ्रष्टतालाई स्वीकार गर्छन् र परमेश्वरले तिनीहरूको माझमा प्रचार गर्नलाई यसैयालाई पठाउनु भएको छ। तर यो प्रचार गर्दै गर्दाखेरि यसैयालाई यसरी प्रचार गर्ने आज्ञा दिनुभएको छ कि तिनीहरूले नबुझुन् नै। उनीहरूले गएर बुझेर परमेश्वर प्रेम हुनुहुन्छ भनेर भन्दा पनि दण्डको आज्ञा तिनीहरूमाथि परमेश्वरले दिनुभएको छ र तिनीहरूले नबुझुन् भन्ने नै परमेश्वर चाहनुहुन्छ। किनभने 1 अध्यायदेखि 5 अध्यायसम्म यदि हामीले ध्यान दिएर पढ्छौँ यसैयालाई भने परमेश्वरले यहुदाका मानिसहरूलाई पापबाट फर्किएर आऊ भनेर बारम्बार दिनुभएको आज्ञा र श्रापलाई तिनीहरूले इन्कार गरेका छन्। परमेश्वरको अनुग्रहलाई तिनीहरूले तुच्छ ठानेका छन्, परमेश्वरको त्यो धैर्यतालाई तिनीहरूले तुच्छ ठानेका छन्। त्यसै कारणले अब परमेश्वरले तिनीहरूको न्याय गर्ने निश्चित नै गर्नुभएको कारणले अब परमेश्वर तिनीहरू फर्केको चाहनुहुन्न। त्यसै कारण भन्नुहुन्छ, गएर प्रचार गर तर तिनीहरूले तिम्रो प्रचारलाई चाहिँ नबुझुन्, किनभने परमेश्वरले तिनीहरूलाई दण्ड दिने, परमेश्वरले तिनीहरूको न्याय गर्नलाई चाहिँ अब निश्चित गर्नुभएको छ। प्रियहरू, पापको बारेमा जब हामी कुरा गर्छौँ, पापको गहनता र यसको परिणामबाट हामी अनजान रहेको परमेश्वर चाहनुहुन्न। विशेष गरी उहाँको मण्डली पापले हामीलाई धोका दिन्छ र भ्रममा राख्छ। हामीलाई लाग्छ कि हामी ठिकै छौँ, तर हामी परमेश्वरको न्यायमा परिरहेका हुन्छौँ। पापको यो भ्रमबाट, यो धोकाबाट निस्कनको लागि येशू ख्रीष्ट र उहाँको सुसमाचार बाहेक हामीसँग अर्को कुनै बाटो नै छैन। हामीले गर्ने हरेक प्रयासहरू परमेश्वरको अगाडि विफल हुन्छ, किनभने परमेश्वरले येशू र उहाँको सुसमाचार भन्दा अरू कुनै प्रयास, अरू कुनै बाटो हामीलाई दिनुभएको छैन। यो सुसमाचार जब हामी कुरा गर्छौँ, ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, बौरी उठ्नुभयो, अनुग्रहद्वारा जसै हामी विश्वास गरेर पश्चातापमा आउँछौँ भने हामी अनन्त दण्डबाट उम्केर उहाँको सन्तान हुने अधिकार पाउँछौँ। हामीलाई यही सुसमाचारमा विश्वास गर्नलाई आज्ञा दिएको छ। तर पापले हामीलाई यस्तो सुन्दर र महिमित सुसमाचारलाई पनि घृणा गर्ने बनाउँछ। यहाँ यो दृष्टान्त मानिसहरूको लागि न्यायको रूपमा आएको छ, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई बुझ्दैनन् र नबुझेकै कारण तिनीहरू न्यायमा पर्नेछन्। पद 16 र 17 मा येशूले चेलाहरूको फेरि आशिषित अवस्थालाई वर्णन गर्नुहुन्छ, किनभने चेलाहरूको आँखाले के गर्छन्? देख्छन्। चेलाहरूको कानले अब के गर्छन्? सुन्छन्। त्यति मात्र नभएर चेलाहरूले त धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न र सुन्न चाहेका कुराहरू सुन्न पाएका छन्। के चेलाहरू ती अगमवक्ताहरू र धर्मी जनहरूभन्दा बढी धर्मी भएको कारणले गर्दा हो, या चेलाहरूसँग यस्तो किसिमको गुण थियो त्यो अरूसँग थिएन भनेर हो? पक्कै पनि होइन। यो त परमेश्वरको अनुग्रहमा परमेश्वरले तिनीहरूमाझ प्रकट गर्नुभएका छन्, त्यसै कारणले तिनीहरू धन्य भएका छन्। पापी मानिसहरूमाझ विश्वास उत्पन्न गराउनको लागि परमेश्वरले आफैलाई मानिस कहाँ प्रकट गर्नुपर्छ। जसै परमेश्वरले आफैलाई मानिस कहाँ प्रकट गर्नुहुन्छ, जहाँ पहिले विश्वास थिएन परमेश्वरले त्यहाँ विश्वास सुरुवात गर्नुहुन्छ, मानवीय प्रयासहरूमा होइन। हामी अर्को बाइबलले सत्यतालाई पनि यहाँ देख्न सक्छौँ। परमेश्वरले आफ्नो सार्वभौम प्रेम र महिमामा चुन्नुभएका मानिसहरूलाई उहाँले के गर्नुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ, जसले येशूलाई विश्वास गर्नको लागि पापी मानिसहरूलाई नयाँ जीवन र परमेश्वरको वचन बुझ्न
र पालना गर्नको लागि नयाँ हृदय दिनुहुन्छ। यी कुराहरू पुरानो करारका सन्तहरूले केवल आशा मात्रै गरेका थिए, त्यसैलाई हेरेर बाँचेका थिए। तर नयाँ करारमा जसै हामी आउँछौँ यो कुराहरू यथार्थ भएको हामी पाउँदछौँ। हिब्रू 11 मा जसै विश्वासको नायकहरूको बारेमा बताउँदै गर्दाखेरि एउटा कुरा भनिएको छ, उनीहरूलाई जति कुराहरू प्रतिज्ञा गरिएको छ त्यो कुराहरू चाहिँ तिनीहरूले सबै कुराहरू पाएनन्, तर उनीहरू आफ्नो विश्वासमा नै मरे। त्यसै कारणले दृष्टान्त भन्नुको अर्थ चाहिँ उहाँले एउटा निश्चित विभाजन देखाउनुहुन्छ। त्यो हो तिमीहरू जसलाई उहाँ चेलाहरू भन्नुहुन्छ र तिनीहरू जो बाहिरका छन्। बाहिरका मानिसहरूले वचन बुझुन् नबुझुन् त्यो महत्त्वपूर्ण भएन, तर मण्डलीका मानिसहरू जसलाई उहाँले उद्धार गरेर बोलाउनु भएको छ उनीहरूले बुझ्नुपर्छ। बाहिरको मानिसहरूले बुझ्दैनन्, त्यससँग तिनीसँग थोरै भएको कुरा पनि खोसेर लगिनेछ, तर मण्डलीको मानिसहरू जसले बुझ्छन् उनीहरूलाई अझ बढी परमेश्वरको वचनको ज्ञानहरू प्रदान गरिनेछ। यो सँगसँगै हामी पद 18 देखि 23 मा आउँछौँ, जहाँ येशूले नै यस दृष्टान्तको अर्थ बताउनु भएको छ। प्रियहरू, बाइबलीय सत्यताहरूमध्ये एउटा महत्त्वपूर्ण सत्यता यो हो कि धर्मशास्त्रले नै धर्मशास्त्रको उल्था गर्छ, यानि कि अर्थ खोल्छ। यदि हामी आफैलाई परमेश्वरको वचनको जेहेन्दार र मेहनती विद्यार्थी बनाउँछौँ भने उहाँको अनुग्रहमा हामीले वचनको सत्यतालाई बुझ्छौँ। यस दृष्टान्तलाई धेरै जसो सम्पन्नवादी प्रचारकहरू यानि कि प्रस्पेरिटी गस्पल प्रिचर्सहरूले पैसा उठाउनलाई र मानिसहरूलाई भावनात्मक रूपमा आत्मिक रूपमा लुट्नको लागि प्रयोग गर्छन्। पास्टर प्रेमले मर्कुस 4 अध्यायबाट यही वचनलाई जसै प्रचार गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो बिउ त छर्नु पर्छ, बिउ खानु हुँदैन भनेर प्रस्पेरिटी प्रिचर्सहरू या सम्पन्नवादी प्रचारकहरूले प्रयोग गरेको शब्दलाई उहाँले प्रयोग गर्नुभएको थियो। एकदमै दुःख लाग्छ, डर लाग्छ, किनभने जसै येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको छ यो दृष्टान्तको अर्थ आफै खोलिदिनु भएको छ। यदि यो दृष्टान्त पैसासँग सम्बन्धित हुन्थ्यो भने सायद उहाँले पैसाको बारेमा कुरा गर्नुहुन्थ्यो होला, तर उहाँले पैसाको बारेमा कुरा गर्नुभएको छैन। येशू ख्रीष्टले बिउको बारेमा बताउनुहुन्छ र बिउको अर्थ खोलिदिनुहुन्छ र माटोहरूको पनि अर्थ खोलिदिनुहुन्छ। अनि यदि हामी यसलाई हेर्छौँ भने हामीले वचनलाई ध्यान दिएर हेर्छौँ भने यहाँ पैसाको बारेमा हामीले कहीँ केही कुराहरू पनि पाउँदैनौँ। तर दुःखको कुरा धेरै जसो मानिसहरूले यसलाई पैसाको अर्थ खोलिदिएर मानिसहरूलाई भ्रममा राखिदिन्छन्। त्यसैले प्रियहरू, मैले सुरुवात गर्दै जसै भनेको थिएँ परमेश्वरको वचनको बारेमा, परमेश्वरको बारेमा र सुसमाचारको बारेमा, येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँ र म कहाँ जानुपर्छ? वचनमा नै हो। जुन कुरा वचनमा लेखिएको छैन त्यो कुराहरूमा हामीले विश्वास गर्नु पनि हुँदैन। जस्तै पद 18 मा उहाँले दृष्टान्तको अर्थ दृष्टान्त सुन भनेर अर्थ खोल्न सुरु गर्नुहुन्छ। यो सुन भन्ने शब्द निकै नै कडा शब्द हो। यसले केवल सुन्ने कामलाई मात्रै नभइकन ध्यानसित सुन्ने कुरालाई अर्थ दिन्छ। यो यस्तो किसिमको सुनाइ हो जुन सुनाइले सुनेपछि आज्ञा पालन गर्ने कुरालाई उत्साह दिन्छ। व्यवस्था 6 अध्यायको 4 पद इजरायलीहरूको लागि एकदमै महत्त्वपूर्ण छ, जसमा हामी सेमा भन्ने पाउँछौँ। त्यहाँ येशूले माफ गर्नु होला, त्यहाँ परमेश्वरले भन्नुभएको छ हे इजरायल सुन। त्यो सुनाइ जसै सुन्छौ तिमीहरूका परमेश्वर एक हुनुहुन्छ, उहाँलाई पूर्ण हृदयले प्रेम गर। अनि त्यही शब्द यहाँ प्रयोग भएको छ। यसले भन्नुहुन्छ सुन, यसको मतलब तिमीहरूले अब यसलाई ध्यान दिएर सुन्नुपर्छ र यो सुनाइले आज्ञाकारितालाई इङ्गित गर्छ। यसरी सुन्नुको अर्थ वचन पालन गर्न तयार हुनु हो। बिउ परमेश्वरको वचन हो। अझ विशेष गरी हामी यसलाई भन्छौँ भने सुसमाचार हो। महत्त्वपूर्ण कुरा के छ भने सबै माटोहरूले मानिसहरूको हृदयलाई जनाउँदछ र सबैलाई एउटै वचन प्रचार गरिएको छ। फरक माटोलाई फरक बिउ दिएको छैन। सुसमाचार एउटै छ। जस्तै हामी सारा संसारमा सुसमाचार प्रचार गर्छ, हामी फरक मानिसहरूलाई फरक सुसमाचार प्रचार गर्दैनौँ, किनभने बाइबलले भन्दछ हामीलाई सुसमाचार एउटै छ। अनि यो सुसमाचारबाट तर्किएर जानु भनेको न्यायमा पर्नु हो।
जसै यसै हामी अर्थमा आउँछौँ, हामी देख्दछौँ जसै माटोहरूले मानिसहरूको हृदयलाई जनाउँदछ। यदि हृदय फल फलाउन असमर्थ छ भने यसमा वचनको केही पनि दोष छैन। दोष त हृदयको छ, दोष त त्यो माटोको छ। र हामी फल फलाउन असफलता पनि देख्छौँ, किनभने पहिलो 3 प्रकारका माटो या मानिसहरूले फल फलाउँदैनन्। तर वचन आफैमा, त्यो बिउ आफैमा केही खराबी छैन, किनभने फलेको हामी अन्तिममा देख्दछौँ। र यो फललाई माटोको अवस्थाले या हृदयले निर्धारण गरेको छ। अब हामी ती माटोले प्रतिनिधित्व गर्ने हृदयहरूलाई हेरौँ। 1 नम्बरमा हामी देख्दछौँ बाटोमा छरिएका बिउहरू या सुसमाचार नबुझ्ने हृदय। पापको भ्रष्टताको कारणले गर्दा यो हृदय तयार भएको छैन। ऊ आफैमा पाप देख्दैन, न त सुसमाचारको आवश्यकता नै महसुस गर्छ। जब उसले सुसमाचार सुन्छ, सुसमाचार सुन्दै गर्दाखेरि उसलाई उद्धारको आवश्यकता पर्दैन भनेर ऊ भन्छ, किनभने ऊ आफैमा एकदमै के छ, ठिक छ। मैले त कहिले पनि पाप गरेको छु जस्तो मलाई लाग्दैन, म एकदमै राम्रो अवस्थामा छु जस्तो उसलाई लाग्छ। प्रियहरू, आज संसारमा हामीले एउटा यस्तो झुट कुराहरू सुनिरहेका छौँ, हामी सबै असल छौँ, वी आर गुड पिपल भन्ने। त्यति मात्र नभएर अझै हामीभित्र यस्तो किसिमको सम्भाव्यताहरू छ कि हामी असल कुराहरू प्राप्त गर्न सक्छौँ। हामीमा धेरै पोटेन्सियलहरू छ, सम्भाव्यताहरू छ, हामीले धेरै अधेरै असल कुराहरू गर्न सक्छौँ भनेर भन्छौँ। अहिलेको समयमा यस्तो अवस्था छ, यदि तपाईँले र मैले कसैको कमी कमजोरीलाई देखाइदियो भने मानिसहरू के भन्छन्, होइन हामी मान्छेको कमी कमजोरीमा होइन तर मान्छेको खुबीमा चाहिँ केन्द्रित हुनुपर्दछ। यदि हामीले कमी कमजोरीलाई अझै बढी देखाइदियो भने यस्तो भन्छन्, कस्तो घृणाले भरिएको मान्छे, र उल्टै त्यो मान्छेलाई दोष लगाउन सुरु गर्छन्। तर रोमीको पत्रमा पावलले भन्छन् धर्मी एकजना पनि छैन, कसैले पनि परमेश्वरलाई खोज्दैन। आफ्नो समयमा रोमी 3 अध्यायको 1 देखि 10 पद पढ्नुहोस्। त्यहाँ भनिएको छ धर्मी एकजना पनि छैन, कसैले पनि परमेश्वरलाई खोज्दैन, परमेश्वरकोलाई चाहना गर्ने हृदय कसैको पनि छैन। तर संसारले भन्दछ हामी सबैजना के छौँ, असल छौँ र असल कुराहरू प्राप्त गर्ने गुणले र सम्भाव्यताले भरिएका छौँ। जब हामी यस्तो कुराहरूमा विश्वास गर्छौँ, यसले सुसमाचारलाई अपाच्य बनाउँदछ। मानिसहरूले यस्तो कुराहरू पचाउनै सक्दैनन्, किनभने सुनि के रहेका छन्, हामी त कस्तो राम्रो मान्छे, वी आर गुड पिपल। जसै सुसमाचारलाई अपाच्य बनाउँदछ र भएको केही वचन पनि अन्ततः शैतानले आएर चोरेर लैजान्छ। यो चराचुरुङ्गीलाई शैतानसँग दाँजिएको छ, उनीहरूले चोरेर लैजान्छ ताकि तिनीहरूले महिमित सुसमाचारलाई, महिमित ख्रीष्टलाई देख्न नसकुन्। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा पावलले यसरी लेखेका छन्, यस संसारको देवले तिनीहरूलाई अन्धो तुल्याएको छ। वास्तवमा यो हृदय सुसमाचारको लागि होइन, अनन्त जीवनको लागि होइन, तर न्यायको निम्ति तयार भएको छ। त्यसै कारण सुसमाचारलाई विश्वास गर्न असमर्थ छ। त्यसपछि हामी अर्को एउटा जमिनको बारेमा देख्छौँ, माटोको बारेमा देख्छौँ, जो ढुङ्गेनी माटो, जसले अर्थविद्या यसले भन्नुहुन्छ जसले वचन स्वीकार त गर्छ तर सतावटमा के हुन्छ, ऊ पछि हट्छ। जोन बन्नाले लेखेको पुस्तक पिलग्रिम्स प्रोग्रेस, जसलाई नेपालीमा विजयको यात्रा भनेर उल्था गरिएको छ, भनिन्छ यो पुस्तक बाइबल पछि सबैभन्दा धेरै भाषामा उल्था गरिएको पुस्तक हो। यसमा क्रिस्चियन नाम भएको एकजना यात्रीको कथा हामी पाउँदछौँ, जो नाफनगरदेखि अनन्त राज्यको त्यो राजाको सहरमा
जानको लागि यात्रामा निस्किन्छन्। जसै उनीले परमेश्वरको वचन पाउँदछन्, उनले आफ्नो अवस्था देख्छन्, म मर्न लागेको छु, यो सहर नाश हुन्छ, तर हामी राजाको सहरमा जानुपर्छ भन्दै गर्दाखेरि उनलाई आफ्नै श्रीमती आफ्नै परिवारले पनि इन्कार गर्छन् र भन्छन् हामी जुन अवस्थामा छौँ त्यो एकदमै राम्रो छ, हामी जानु पर्दैन। तर उनी जसै अगाडि बढ्छन् उनलाई विभिन्न किसिमको लोभहरू देखाउन खोज्छन्, तर उनी अगाडि यात्रामा बढ्दै गर्दाखेरि उनले आफ्नो कान थुनेर भन्छन् अनन्त जीवन, अनन्त जीवन, त्योभन्दा अरू केही कुराको मलाई आवश्यकता छैन। उनी त्यहाँबाट निस्किन्छन्। निस्किँदै गर्दाखेरि उनको दुईजना साथीहरू उनलाई फर्काउनलाई भनेर आउँदछन्। ती दुईजना साथीहरू मध्येको एउटाको नाम चाहिँ चुलबुल हो। जब क्रिस्चियनले तिनीहरूलाई यो सहर अब नाश नगर नष्ट हुँदैछ, तर अनन्त राजाको सहरमा, त्यो स्वर्गीय सहरमा हामीलाई पर्खेर बस्नु भएको छ राजाले, म त्यहाँ अगाडि बढ्दैछु भन्दा त्यो चुलबुल नाम भएको साथी पनि एकदमै खुसी हुन्छ र भन्छ म त तपाईँसँगै अगाडि जान्छु। तिनीहरू यात्रामा निस्किँदै गर्छन् र यात्रामा निस्किँदै गर्दाखेरि उनले भन्छन्, त चुलबुलले भन्छन् हामी ढिलो गर्नु हुँदैन, दौडिँदै जाउँ पर्यो, छिटो जाऊ भन्दै दौडिँदै गर्दाखेरि एकदम उत्साहले दौडेर जाँदाखेरि तिनीहरू सन्तुलन गुमाउँछन् र दुवैजना निराशाको दलदलमा फस्छन्। निराशाको दलदलमा फसिसकेपछि जसो तसो गरेर उनीहरू निस्किन्छन्। निस्केपछि चुलबुलले भन्छ त्यो सहरको यात्रामा निस्किँदाखेरि अहिले नै यति गाह्रो छ भने पछि झन् कति गाह्रो होला। त्यसपछि उसले भन्छ तिम्रो यात्रा तिमीलाई नै बधाई छ, म फर्किएँ। हामी यस्तै मानिसहरू पाउँछौँ जसले सुसमाचार सुन्छन् र खुसी साथ स्वीकार गर्छन्, तर सतावट आउँदा भने छोडेर जान्छन्। प्रियहरू, क्रिस्चियन जीवनमा सतावट प्रतिज्ञा गरिएको छ। येशूले भन्नुभएको छ संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16 अध्यायको 33 पदमा। पावलले ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा पर्ने नै छन् भनेर भनेको छन्। दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा। अहिले हामीले यस्तो कुराहरू देख्छौँ, धेरै जसो मानिसहरूलाई तपाईँ र मैले सोध्यो भने तपाईँहरू किन क्रिस्चियन हुनुभयो भनेर भन्दै गर्दाखेरि यस संसारको दुःख कष्टबाट उम्किनको लागि क्रिस्चियन भएको भनेर भन्छ, रोग बिमारीबाट निको पाउनको लागि क्रिस्चियन भएको हो भनेर भन्छ। तर क्रिस्चियन जीवन क्रिसलाई बोकेर, क्रुसलाई बोकेर यात्रा गर्ने जीवन हो भनेर धेरैलाई थाहा छैन। यसको लागि दुईवटा कुराहरू हुन सक्छन्। पहिलो, सुसमाचार सम्बन्धी गलत बुझाइ। अब कसरी भन्दाखेरि सुसमाचारलाई केवल रोग, समस्या र गरिबीबाटको छुटकाराको रूपमा मात्र लिनु। म रोगी थिएँ, यसोले मलाई निको बनाउनुहुन्छ, त्यसै कारणले म क्रिस्चियन भएँ। म गरिब थिएँ, विश्वास गर्यो भने त धनी भइन्छ। या मेरो जीवनमा समस्याहरू छ र उहाँले मलाई शान्ति दिनुहुन्छ, यदि त्यो कुरालाई मात्र लिन्छ भने यो सुसमाचारको गलत बुझाइ हो। दोस्रो, सुसमाचारको गलत सुनाइ। कसरी भन्दाखेरि सुसमाचार प्रचार गर्ने प्रचारकहरूले जहिले पनि आधा सत्य मात्रै प्रचार गर्छन्। सुसमाचारमा पापबाटको उद्धार र मुक्तिलाई समेटिएको छैन, त्यसलाई समावेश गरिएको छैन भने प्रियहरू यो कहिले पनि पूर्ण सुसमाचार हुन सक्दैन। यदि पूर्ण सुसमाचार छैन भने जरा केमा राख्ने र? जरा बले नभएको कारणले विनाश झनै डर लाग्दो हुन्छ। प्रियहरू, सुसमाचारको सही बुझाइ राख्नको लागि बाइबललाई ध्यान दिएर पढ्नुहोस्। चर्चमा प्रचार गरिएको सुसमाचार केन्द्रित वचनहरूलाई ध्यानपूर्वक सुन्नुहोस्। सुसमाचारले संतृप्त पुस्तकहरू पढ्नुहोस्, सुसमाचारले भरिएका पुस्तकहरू पढ्नुहोस्। पारिवारिक संगतिमा सुसमाचारमा छलफल गर्नुहोस्। सुसमाचारको बारेमा कुरा गर्नको लागि एकअर्कालाई भेट्नुहोस्। गलत बुझाइ छ भने सुधार्नुहोस्। अनि विशेष गरी प्रचारकहरू सुसमाचारलाई आफ्नो प्रचारको मुख्य केन्द्र बनाउनुहोस्। हाम्रो लागि यो भन्दा अर्को कुनै आशा छैन। अब हामी तेस्रो जमिनमा आउँदछौँ,
अब तेस्रो जमिनको बारेमा कुरा गर्छौं भने यो काँडाहरूको माझमा भएको जमिन जसमा काँडाहरू पनि छ। अनि यसलाई यसुले भन्नुहुन्छ संसारको फिक्री लिने हृदय भनेर भन्नुभएको छ। इंग्ल्यान्डका बप्टिस्ट पास्टर जसको नाम हो चार्ल्स स्पर्जन, उनले यसरी भनेका छन्, यदि हामी परमेश्वरलाई प्रेम गर्छौं भन्छौं भने परमेश्वरले घृणा गर्ने कुराहरूलाई पनि घृणा गर्नुपर्छ। प्रियहरू, तपाईको जीवनमा परमेश्वरको ठाउँ लिने हरेक कुरालाई परमेश्वर घृणा गर्नुहुन्छ। क्रिस्चियनहरूको माझमा एउटा यस्तो विचार हामी पाउँछौँ कतिपय समय भन्दाखेरि ऊ सांसारिक क्रिस्चियन हो या शारीरिक क्रिस्चियन, जसलाई अंग्रेजीमा कार्नल क्रिस्चियन भनेर भनिन्छ। यो बाइबलीय सत्यता होइन। वचनले हामीलाई एउटा कुरा सिकाउँछ, हामी यस संसारमा छौं तर हामी यस संसारका होइनौं। यदि बाइबलले हामीलाई संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भनेर भन्छ, याकुब 4 अध्यायको 4 पदमा संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेर भन्छ। पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा यदि संसारको ढाँचामा नचल भनेर रोमी 12 अध्यायको 2 पदमा भन्छ र पहिलो तिमोथी 6 अध्यायको 10 पदमा पैसाको लोभ सबै कुराको खराबीको जरा हो भनेर भन्छ भने यस संसारलाई प्रेम गर्ने मानिस कसरी क्रिस्चियन हुन सक्छ? मेरा प्रियहरू, मानिसहरूले प्रयोग गर्ने यी झुटा कुराहरूले तपाईलाई भ्रममा नपारोस्। यदि कुनै हृदयले परमेश्वर भन्दा बाहेक कुरालाई बढी प्रेम गर्छ भने दुःखको कुरा सायद सम्भवतः क्रिस्चियन नै होइन होला। तर त्यसको सट्टामा हामीलाई के भनिएको छ? माथिका कुराहरूमा मन लगाऊ, माथिका कुराहरू खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ भनेर कलोसी 3 अध्यायको 2 पदमा भनिएको छ। मत्ती 6 अध्यायको 33 पदमा ईश्वरको राज्य र धार्मिकतालाई पहिलो प्राथमिकता देऊ भनेर भनिएको छ। त्यति मात्र नभएर हिब्रू 12 अध्यायको 2 पद र 3 पदमा यसरी भनिएको छ, हर किसिमका बोझा र सजिलै अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिएको दौड धैर्यता साथ दौडो। हाम्रो विश्वास सुरु गर्नु हुने र पूरा गर्नु हुने येशूलाई हेरौं। हाम्रो हृदय मूर्तिहरूको कारखाना हो। त्यसैले 10 आज्ञाको पहिलो आज्ञामा परमेश्वरले भन्नुहुन्छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु र आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। प्रस्थान 20 अध्यायको 3 र 4 पद। मूर्तिको साधारण परिभाषा भनेको मूर्ति भनेको त्यो जसले परमेश्वरको ठाउँ लिन्छ। हामी यस्तो समाजमा बस्छौँ जहाँ वरिपरि हामीले मूर्ति देख्छौँ तर बाहिरको मूर्ति भन्दा हाम्रो हृदयको मूर्तिहरू एकदमै डरलाग्दो हुन्छ। आफ्नो हृदयलाई जाँच्नुहोस्, कतै तपाईको हृदयमा मूर्तिहरू त छैनन् जसले परमेश्वरलाई भन्दा ती कुराहरूलाई बढी प्राथमिकता दिन्छन्? यदि छन् भने प्रार्थना गर्नुहोस्, यसो मेरो हृदयमा भएको मूर्तिहरूलाई भत्काइदिनुहोस्। प्रियहरू, हाम्रो नयाँ जन्ममा हामीले नयाँ मासुको हृदय पाउँछौँ जसले परमेश्वरको वचनलाई प्रेम गर्छ। यदि हामी परमेश्वर र परमेश्वरको वचनलाई र परमेश्वरको कुराहरूलाई प्रेम गर्दैनौँ भने सायद हाम्रो हृदयमा भएको मूर्तिहरूलाई हामी प्रेम गर्छौँ होला। मानिसहरू त्यतिखेरसम्म ठिक हुन्छन् जबसम्म येशू र अरू केही कुराहरू रोज्ने स्वतन्त्रता पाउँदछन्। मैले भन्नुको मतलब तपाईँ येशू पनि छ र अर्को केही कुरा लिन्छौँ भने पैसा पनि हुनसक्छ या सम्पन्नता या समाजमा पाउने आदर इज्जत। यदि यसोसँगै ती कुराहरूलाई पनि रोज्ने स्वतन्त्रता पायो भने मान्छे त्यतिखेरसम्म एकदमै ठिक हुन्छ। तर यसो र त्यही कुरा मध्ये एउटालाई मात्र रोज्नु पर्यो भने हामीले हृदयको सत्यतालाई बल्ल देख्छौँ। यदि तपाईँलाई यसो र पैसाको माझमा एउटा मात्र रोज्न लगाइयो भने त्यतिखेर हामीले हृदयको सत्यतालाई देख्छौँ। जब अनि यो हृदय यस्तै छ किनभने यसुलाई पछ्याएको त छ तर उसको सम्पूर्ण चाहना चाहिँ यस संसारप्रति छ, छल गरेको छ भनेर भन्छ। यस संसारको धनले उसलाई के गरेको छ? छल गरेको कारणले उसको हृदयमा वचन बढ्न पाउँदैन र काँडामा छरिएको बिउले यही सत्यतालाई जनाउँदछ। प्रियहरू, माथिका 3 माटोहरूलाई जसै हामी हेर्छौँ तिनीहरूलाई पापले फल नफलाउने बनाउँदछ। मानिसहरू आफ्नो भ्रष्टतामा र परमेश्वरको राज्यको विरुद्धमा भएको कुराहरूको दबावले गर्दा
राज्यको वचनप्रति जवाफ दिन असमर्थ हुन्छन्। यी सबै हेर्दै गर्दाखेरि हामीले खालि नराम्रो कुराहरू मात्रै देखिरहेका छौँ, किनभने अहिलेसम्म हामीले केही फल देखेका छैनौँ। तर हामी जसरी चौथो हृदयलाई हेर्छौँ, चौथो माटोलाई हेर्छौँ, हामी देख्दछौँ त्यहाँ वचनले काम गरेको छ। मत्ती 7 अध्यायको 15 देखि 21 पदमा येशूले भन्नुभएको छ, कुनै पनि रुख चाहे त्यो असल होस् या खराब, त्यसको फलले चिनिन्छ। बाइबलमा धेरै पटक परमेश्वरको वचनलाई बिउको रूपमा प्रयोग गरिएको छ र एउटा कुरा निश्चित गराउन चाहन्दछु, परमेश्वरको वचन फल बिना रहँदैन। याद गर्नुहोस्, माथिका कुनै पनि माटोले फल फलाएका छैनन्, तर यसमा वचनको आफ्नै वचन दोषी छ या वचन कमजोरी छ भन्नु मिल्दैन। तर जस्तै हामी अन्तिम माटोमा आउँछौँ, हामी के देख्छौँ, यसले के गरेको छ, प्रशस्त फल फलाएको छ। यहाँ हामीले दृष्टान्तको उत्साह पनि पाउँछौँ कि यो चेलाहरू र सुन्नेहरू दुवैको लागि हो, किनभने सबैलाई उही सुसमाचार प्रचार गरिएको छ र सबैले यसको प्रतिजवाब दिँदैनन्, तर यसको प्रतिजवाब दिनेहरू पक्कै पनि छन् र जसले फल फलाउँछन्। अनि यो दृष्टान्तले यही कुरालाई निश्चित गरेको छ। सबैले नदिए तापनि परमेश्वरको वचन फलविहीन चाहिँ रहँदैन। र फल कस्तो हुन्छ भन्दाखेरि त्यो फल अझै प्रशस्त हुनेछ। जस्तो हामी यो हृदयको बारेमा कुरा गर्दछौँ, यो मानिसलाई पापमा हराएको छु भन्ने कुरा थाहा छ। ऊ प्रभुबाट शुद्ध हुनको लागि, पवित्र हुनको लागि तीव्र चाहना गर्दछ र धार्मिकता र परमेश्वरको वचनको लागि उसमा के छ, तृष्णा छ। त्यति मात्र नभएर सुसमाचारको खातिर दुःख भोग्न परे पनि ऊ के छ, तयार छ। तर माथिका तीन माटोहरूमा, माथिका तीन हृदयहरूमा, तीन प्रकारका मानिसहरूमा यी कुराहरू थिएनन्। हामी यो चौथो माटोलाई अलि विशेष देख्छौँ, किनभने यो चौथो माटोलाई स्वयं परमेश्वरले नै तयार गर्नुभएको छ। राम्रोसँग तयार गरेको कारणले गर्दा यसले उचित रूपमा वचनलाई स्वीकार गर्छ र परमेश्वर आफैले यसको फल पनि निश्चित गर्नुहुन्छ। माथिका हृदयहरू एक तयार गरिएका थिएनन् र दोस्रो तयार गरिएका भए तापनि परमेश्वरद्वारा तयार गरिएका थिएनन्। प्रियहरू, मानवीय प्रयासमा गरिएका कामहरू अन्ततः साँचो फल विहीन हुन्छन्। फल फलाउने यो क्रममा हेर्दा हामीले देख्छौँ कि सर्वप्रथम उसले परमेश्वरको वचनलाई सुन्छ। यो सुनाइ आज्ञाकारिताको सुनाइ हो। सुनेपछि परमेश्वरको वचनलाई बुझ्छ। आज चर्चमा सबैभन्दा ठुलो खाँचो भनेको परमेश्वरको वचनलाई बुझ्ने मानिसहरूको छ। जबसम्म हामीले परमेश्वरको वचनलाई बुझ्दैनौँ, फलको आशा राख्न पनि सक्दैनौँ। परमेश्वरकै वचन नबुझेको कारणले गर्दा मानिसहरूले यस खण्डमा भनिएको फललाई सांसारिक सफलता र सम्पत्तिहरूसँग जोड्छन्। तर हामीले यसलाई राम्रोसँग हेर्छौँ भने यो फल भनेको वचनको आज्ञाकारिताबाट आउने पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यो फल परमेश्वरको वचनको चाहना गर्ने हृदय हो। यो फलले परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्छ। मण्डली र समाजमा सुसमाचारको वृद्धिको चाहना गर्छ। पापलाई घृणा गर्छ र यो फल परमेश्वरले नै निश्चित गर्ने भएको कारणले प्रियहरू, हामी परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर आउनु पर्दछ र परमेश्वरले नै यो कामलाई पुरा गर्नुहुन्छ। जसै हामी अन्त्यमा आउँदैछौँ, हामीले हेरेको यो खण्डले वचन प्रचारको बारेमा हामीसँग भएको गलत अवधारणालाई पनि सच्याउँदछ। बाइबलले मुक्तिको सिद्धान्त अनुसार येशू निश्चित मानिसहरूको मुक्तिको लागि बलि हुनुभएको हो। धेरैले यो खण्डलाई प्रयोग गरेर मानिसमा रोज्न सक्ने स्वतन्त्रता छ भन्छन्, तर परमेश्वरले तयार नगरेको हृदयले कहिले पनि वचनलाई ग्रहण गर्न सक्दैन र फल पनि फलाउँदैन। केवल परमेश्वरलाई मानिसहरूको
केवल परमेश्वरले मात्रै मानिसहरूको विश्वासको सत्यतालाई चिन्नुहुन्छ, त्यसैले हामी न्याय गर्न सक्दैनौँ। यो भन्दै गर्दाखेरि त बाटोको माटो रहेछस्, म चाहिँ असल माटो हो भनेर हामी भन्न सक्दैनौँ। यो सत्यता चिन्ने केवल परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले हामीलाई एउटा दोषबाट बचाउँदछ कि जसै हामी भन्छौँ, हामीलाई वचन प्रचार गर्ने जिम्मेवार दिएको छ भने हामीले आज्ञाकारितामा सबै ठाउँमा सबै समयमा सुसमाचार प्रचार गर्नुपर्दछ। किनभने परमेश्वरले चुनेका मानिसहरूको लागि परमेश्वरको राज्यमा आउने एउटै माध्यम नै सुसमाचार हो। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामीलाई तपाईँको महिमामा फल फलाउनको लागि रोज्नुभयो। हामी प्रार्थना गर्छौँ तपाईँको इच्छा अनुसार तपाईँकै महिमाको लागि हाम्रो जीवनलाई प्रशस्त फल फलाउनको लागि प्रयोग गर्नुहोस्। माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामी अन्तिम भजनको लागि तयार हुन्छौँ, जसै हामी अन्तिम भजन मुक्ति छ हाम्रो प्रभुमा भन्ने गाउँछौँ। यसले पनि प्रभुकै महिमा भएको होस्।